ल अब हजुरहरूले मलाई भन्नुस् कि आईक्यूलाई जम्मा कति पार्टमा डिभाइड गरेको छ। हजुरहरूले कमेन्ट्स गर्नुस् त कि आईक्यूलाई जम्मा कति पार्टमा डिभाइड गरेको छ। हजुरहरूले कमेन्ट्स गर्नुस्। आईक्यूलाई जम्मा कति पार्टमा डिभाइड गरेको छ। गुड। ल सबैजना ध्यान दिनु होला कि आईक्यूलाई सबैजना ध्यान दिनुस्। आईक्यूलाई जम्मा 2 पार्टमा डिभाइड गरेको छ। आईक्यूलाई जम्मा 2 पार्टमा डिभाइड गरेको छ। एउटा हो भर्बल रिजनिङ। भर्बल रिजनिङ एउटा छ नन भर्बल रिजनिङ। नन भर्बल रिजनिङ यो त लगभग पुरै संसारलाई थाहा छन् कि आईक्यूलाई 2 पार्टमा डिभाइड गरेको हो। एउटा हो भर्बल रिजनिङ, अर्को हो नन भर्बल रिजनिङ। तर किन 2 पार्टमा डिभाइड गरेको छ यो संसारमा थोरै व्यक्तिलाई थाहा छन्। हजुरहरूले कहिले चाहिँ गुगलमा सर्च गर्नुभयो कि आईक्यूलाई किन 2 पार्टमा डिभाइड गरेको छ? प्रकाश जी कसैले सर्च गर्नुभयो? हजुरले कमेन्ट्समा लेख्नुस् त कि आईक्यूलाई किन, व्हाई, किन चाहिँ 2 पार्टमा डिभाइड गरेको छ। किन? यसको एउटा सिम्पल कारण छ। ध्यान दिनु होला। यसको एउटा सिम्पल कारण छ। यो जुन तपाईको खोपडी हो नि, यो ब्रेन, यो जुन ब्रेन जुन हो नि, यो 2 पार्टमा डिभाइड छन्। एउटा छ लेफ्ट ब्रेन, अर्को छ राइट ब्रेन, हैन? अर्को छ राइट ब्रेन। मनोज बुझा थोकी जी, मनोज बुझा थे कि को दांत हेर्नुस्। एउटा छन् राइट ब्रेन। यदि तपाई भर्बल रिजनिङ गर्दै हुनुहुन्छ भने ध्यान दिनु होला। यदि तपाई भर्बल रिजनिङ गर्दै हुनुहुन्छ भने बुझ्नुस् तपाईको लेफ्ट ब्रेन चाहिँ एक्टिभेट हुँदैछन्। यदि तपाईले नन भर्बल रिजनिङ गर्दै हुनुहुन्छ भने बुझ्नुस् तपाईको राइट ब्रेन चाहिँ एक्टिभेट हुँदैछन्। र 21st सेन्चुरीमा जुनसुकै राष्ट्र होस् यसलाई यस्तो मेन पावर चाहियो, यस्तो मेन पावर चाहियो जसको दुवै ब्रेन चाहिँ एक्टिभेट होस्, पावरफुल होस्। यस्तो मेन पावर चाहियो जुनसुकै राष्ट्रलाई। यसकारण उसले तपाईको सिलेबसमा आईक्यू राख्नुको पछाडि जुन विज्ञान छ त्यो त्यही हो कि तपाईको दुवै ब्रेन चाहिँ एक्टिभेट होस्। र यदि तपाईको दुवै ब्रेन एक्टिभेट छ भने निश्चित बुझ्नुस् तपाईको हरेक सब्जेक्ट सजिलो हुन्छन्, सजिलो लाग्छ। यसकारण यदि तपाईको आईक्यू लेभल यदि हाई छ भने हजुरले निश्चित बुझ्नु होला तपाईको अर्को सब्जेक्ट आफै हाई हुन्छन्। यसकारण हजुरले के गर्नु होला कि आफ्नो आईक्यूलाई हाई गर्ने प्रयास निश्चित गर्नु होला। र तपाईहरुलाई म यताबाट के भन्छु, त्यो जुनसुकै अवस्थामा, जस्तो सुकै अवस्थामा हाम्रो यो जुन 50 दिनको यात्रा जुन छ त्यो निश्चित चाहिँ सफलतापूर्वक हाम्रो के हुन्छन्, सम्पन्न हुन्छन्। मतलब हजुरहरूको जुन सिलेबस जुन छन् त्यो निश्चित कम्प्लिट हुन्छन् र पूर्णतया कम्प्लिट हुन्छन्। एउटै कन्डिसन के छ, तपाईहरुलाई कुनै 4, 5 अथवा 6 अथवा 1 साता तपाईहरुलाई कुनै हैन केही 10 दिन, 15 दिन, 20 दिन पछाडि तपाईहरुलाई के गर्नु पर्छन् कि कम्तीमा 1 साता तपाईलाई 2 पटक जोइन गर्न सक्नुपर्ने अवस्था आउन सक्छन्। अहिले भन्न सकिदैनन् तर आउन सक्छन्।
यदि तपाईहरुले यति सपोर्ट गर्नुभयो भने निश्चित बुझ्नुस् तपाईहरुको सिलेबस निश्चित कम्प्लिट हुन्छन् र हामी हजारौं क्वेशन प्र्याक्टिस गर्छौं र सँगै प्र्याक्टिस गर्छौं। यसकारण हजुरले के बुझ्नु होला कि अलिकति पनि तपाईहरुले प्र्याक्टिस गर्दिनुस् आईक्यू को 30 मा 30 निश्चित आउँछन्। एक दुईटा म चाहिँ छुट लिन सक्छु, एक दुईटा क्वेशन यताउति हुन सक्छन्, तर अलिकति पनि तपाईहरुले प्र्याक्टिस गर्दिनु भयो भने बुझ्नुस् हाम्रो एक्जाम जुन छन् आउँदो एक्जाम जुन हुन्छन् त्यो सफल हुन्छन्, त्यो हामी आशा गर्न सक्छौं। र त्यही आशासँगै मैले यो ग्रुप आजबाट सुरु गर्दै छु। त्यसपछि यो भर्बल रिजनिङ भनेको के हो हैन? यो भर्बल रिजनिङ भनेको के हो विश्वनाथ राईजी? यो भर्बल रिजनिङ भनेको के हो? ध्यान दिनु होला। जहाँ भर्ब हुन्छ त्यस्तो रिजनिङलाई हामी के भन्छौं? भर्बल रिजनिङ भन्छौं। जस्तै अब मलाई भन्नुस् एबीसीडी मा जम्मा कतिवटा लेटर हुन्छ? भन्नुस् त, हजुरले कमेन्ट्स गर्नुस्। एबीसीडी मा जम्मा कतिवटा लेटर हुन्छ? कमेन्ट्स गर्नुस् त सबैजनाले। 26 वटा। गुड। विश्वनाथ राईजी 26 वटा। गुड। ल काउन्ट गर्नुस्। काउन्ट गर्नुस् त। ए बी सी र डी काउन्ट गर्नुस्। यो 26 वटा हुन्छ। मनोज बुधा थोकीजी यो 26 वटा हो। यो ए हेर्नु त 1 2 3 4 वटा भएन? संगीताजी, सञ्जुजी, लक्ष्मीजी भएन? हेर्नु यसैलाई हामी भर्बल रिजनिङ भन्छौं। भर्बले तपाईलाई के सोधेको हो यति मात्रै तपाईलाई भन्नु पर्छन्। हेर्नुस् यदि म तपाईलाई सोध्छु एबीसीडी अल्फाबेटमा, यदि म तपाईलाई सोध्छु कि एबीसीडी अल्फाबेटमा कतिवटा लेटर हुन्छ अनि मात्रै तपाईको आन्सर हुनु पर्छन् 26। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। भर्बल रिजनिङमा भर्ब माथि यदि तपाईले ध्यान दिन सक्नु भएन भने कति बेला क्वेशनले तपाईलाई धोखा दिन्छन् यो तपाईलाई थाहा हुँदैन। एबीसीडी अल्फाबेटमा हुन्छन् 26 वटा, एबीसीडी मा हुँदैन 26 वटा। ल फेरि मलाई भन्नुस्। ल सबैजनाले सुन्नुस् त म यता के भन्दैछु। मानौ तपाई कुनै दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, कुनै दौड प्रतियोगितामा तपाई भाग लिँदै हुनुहुन्छ। यदि सबैजनाले क्वेशन बुझ्नुस्, यदि तपाईले सेकेन्डलाई ओभरटेक गर्नुभयो भने, सेकेन्डलाई यदि तपाईले सेकेन्डलाई ओभरटेक गर्नुभयो भने तपाईको पोजिसन कति हुन्छन् हजुरहरूले कमेन्ट्स गर्नुस्। फर्स्ट गुड रामकिशोर यादव जी, संगीता जी फर्स्ट गुड, लक्ष्मी जी फर्स्ट गुड, प्रतिभा जी फर्स्ट गुड, विश्वनाथ राय जी फर्स्ट गुड, सिद्धू नित जी फर्स्ट गुड। ल हजुरहरूले ध्यान दिनु होला। एउटा कुरा ध्यान, सबैजनाले कमेन्ट्स गर्नु होला, सबैजनाले कमेन्ट्स गर्नु होला, सबैजनाले कमेन्ट्स गर्नु होला। किन ध्यान दिनुस्, यदि तपाईले क्लासमा गल्ती गर्नु भएन भने, यदि तपाई साथीको अगाडि यदि तपाईले गल्ती गर्नु भएन भने निश्चित बुझ्नुस् यो सबै गल्ती जम्मा भएर तपाईको एक्जाम हलमा जान्छन्, एक्जाम हलमा जान्छन्। सबै गल्ती जम्मा भएर एक्जाम हलमा जान्छन्।
त्यो सबै गल्ती समाजको अगाडि जान्छन्। यसकारण यो संसारमा साथी भन्ने चीज नि गल्ती गर्नलाई नि बनाएको हो। यसकारण जति पनि गल्ती गर्नु छ साथीको अगाडि गर्नुस्, क्लासमा गर्नुस्, नत्र एक्जाम हलमा तपाईलाई गल्ती गर्नुपर्छ। यसकारण हजुरहरूले कमेन्ट्स गर्नबाट एकदमै नडराउनु होला। तपाई मजाले कमेन्ट्स गर्नु, तपाईलाई ठीक आउँछन् ठीक कमेन्ट्स गर्नु होला, गल्ती आउँछन् गल्ती कमेन्ट। जबसम्म तपाईले गल्ती गर्नुहुन्न तबसम्म तपाईलाई ठीक गर्ने अधिकार छैन। यसकारण गल्ती गर्नबाट एकदमै नडराउनुस्। जुन व्यक्तिले गल्ती गर्दैनन् बुझ्नुस् त्यो व्यक्ति चाहिँ ठीक गर्न सक्दैनन्। यसकारण गल्ती गर्नबाट पटक्कै नडराउनु होला, मजाले तपाईले गल्ती गर्न सक्नुहुन्छ। एउटै कुरा के ख्याल गर्नु होला, एउटै गल्ती चाहिँ दुई पटक एकदमै नगर्नु होला, एउटै गल्ती पटक पटक नगर्नु होला। ल हेर्नुस्, मैले तपाईलाई के भनेको थिएँ, मानौ तपाई कुनै एउटा दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, यो चाहिँ जीत बिन्दु हो। ध्यान दिनुस्, यो जीत बिन्दु छ, यो जीत बिन्दु हो। तपाई दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, यो प्रतिस्पर्धी छन्। हेर्नुस्, यो दौड प्रतियोगिता छन्। ल ध्यान दिनुस्। अब मलाई भन्नुस् त, एकछिनको लागि मान्नुस् यो तपाई हुनुहुन्छ, यो तपाई, यो तपाई हुनुहुन्छ, यो तपाई। अहिले यो चाहिँ यो व्यक्ति अहिले सेकेन्ड छ कि छैन मलाई भन्नुस् त, यस अथवा नो। यो व्यक्ति अहिले सेकेन्ड छ कि छैन, यस अथवा नो। हजुरले कमेन्ट्स गर्नुस्। यो व्यक्ति अहिले सेकेन्ड छ कि छैन? संगीताजी, रामकिशोरजी, यस अथवा नो? गुड, यस, सेकेन्ड छ। यदि तपाईले ध्यान दिनुहोस्, यदि तपाईले सेकेन्डलाई ओभरटेक गर्नुभयो भने तपाई यता पुग्नु भएन। यता पुग्दा के तपाईको पोजिसन फर्स्ट हुन्छ? जयजुन मल्लजी, तपाईको पोजिसन फर्स्ट हुन्छ? नुम्मा रिजालजी सेकेन्ड हुन्छन्, तपाईको पोजिसन सेकेन्ड हुन्छ। हैन? सिद्धू नितजी गलत भएन, तपाईको पोजिसन सेकेन्ड हुन्छ। यसैलाई हामी के भन्छौं? भर्बल रिजनिङ भन्छौं। किशन देवजी हैन, तपाईको पोजिसन सेकेन्ड हुन्छ। यसैलाई हामी भर्बल रिजनिङ भन्छौं। भर्ब माथि यदि तपाईले ख्याल गर्नु भएन भने तपाईको हालत यस्तै हुन्छन् जुन अहिले भयो। यसकारण भर्ब माथि हजुर एकदमै ख्याल गर्नु होला र तर्कबाट तपाईहरुले आन्सर भन्नु होला। त्यहाँ तर्कको के हुन्छन्? महत्व हुन्छन्। यसैलाई त हामी रिजनिङ भन्छौं। तर्क हुनुपर्छ तपाईसँग, यो यतिकै हैन, हावामा हैन। यसैले हामी के भन्छौं? भर्बल रिजनिङ भन्छौं। भर्ब माथि तपाईलाई ख्याल गर्नुपर्छ। नेक्स्ट, अब मलाई भन्नु, जहाँ भर्ब पनि हुन्छ र नम्बर पनि हुन्छ, नम्बर पनि हुन्छ, यस्तो रिजनिङलाई हामी न्युमेरिकल रिजनिङ भन्छौं। यो चाहिँ भर्बलकै पार्ट हो, न्युमेरिकल, न्युमेरिकल। हेर्नुस् त, न्युमेरिकल रिजनिङ भन्छौं, रिजनिङ भन्छौं। जहाँ नम्बर पनि हुन्छन्, भर्ब पनि हुन्छ र नम्बर पनि हुन्छन्, यसैले हामी के भन्छौं? न्युमेरिकल रिजनिङ भन्छौं।
नम्बर पनि हुन्छन् र भर पनि हुन्छन्। यस्तो रिजनिङलाई हामी न्युमेरिकल रिजनिङ भन्छौँ, जहाँ तपाईलाई तर्क सोचेर अलिकति सोच्ने प्राणी बन्नुस्। लोकसेवाले तपाईबाट के चाहन्छ कि तपाईँ अलिकति सोच्नुस् न, अलिकति सोच्ने प्राणी बन्नुस् न, त्यो चाहन्छन् लोकसेवाले तपाईबाट। जस्तै हेर्नुस्, सबैजनाले फेरि ध्यान दिनु होला, ब्याट र बलको जम्मा प्राइस 110 रुपियाँ। ब्याट र बलको जम्मा प्राइस 110 रुपियाँ। सबैजना ध्यान दिनु होला, ब्याटको प्राइस, यो ब्याटको प्राइस 100 रुपियाँ बढी छ बल भन्दा। सबैजना ध्यान दिनु, ब्याटको प्राइस 100 रुपियाँ बढी छ बल भन्दा। भने बलको प्राइस कति? हजुरहरूले भन्नुस्, बलको प्राइस कति? भन्नुस्, बलको प्राइस कति? 10। गुड। बलको प्राइस 10 रुपियाँ हैन ऋतुजी, मदनजी? बलको प्राइस 10 रुपियाँ। ल अब मलाई भन्नुस्, ठीक छ प्रकाशजी, बलको प्राइस 10 रुपियाँ हैन? सौरभ ढुङ्गानाजी, लक्ष्मी शाहजी, ध्यान दिनु होला, बलको प्राइस 10 भन्नुभयो भने यो गलत हुन्छ, गलत हुन्छ। किन? कारण म भन्दैछु किन गलत हुन्छ। हेर्नुस्, ब्याटको प्राइस कति मलाई भन्नुस् त? ब्याटको प्राइस कति? बलको 10 रुपियाँ, ब्याटको कति? बल प्लस ब्याट भनेको 110। ब्याटको प्राइस हुन्छ 100 रुपियाँ, 100 रुपिज। अब मलाई भन्नुस्, बलको 10, ब्याटको 100, कति रुपियाँ बढी छ? भन्नुस् त कति रुपियाँ बढी छ? 90 रुपियाँ बढी छ। 90 रुपियाँ बढी छैन? 90 रुपियाँ बढी छैन? 90 रुपियाँ बढी छैन? मैले 90 रुपियाँ बढी भनेको थिएँ संगीताजी, मैले 90 रुपियाँ बढी भनेको थिएँ। भन्नुस्, मैले 100 रुपियाँ बढी भनेको थिएँ। यस कारण यो जुन 10 रुपियाँ बलको भन्नुभयो भने त्यो गलत हुन्छ। बलको हुन्छ, ध्यान दिनुस् त, बलको हुन्छ 5 रुपियाँ, ध्यान दिनुस्। अनि ब्याटको हुन्छ 105 रुपियाँ। अनि अब हेर्नुस् त, 5 रुपियाँ 105 रुपियाँ। अब कति बढी भन्नुस् त? ब्याटको प्राइस अब कति बढी छ? कति बढी छ भन्नुस्? 100 रुपियाँ बढी छ। अब 100 रुपियाँ बढी छ। फरक 100 रुपियाँ, यसको अर्थ 100 रुपियाँ बढी छ। यसको अर्थ बलको प्राइस हुन्छन् 5 रुपियाँ। विनिताजी भएन 5 रुपियाँ? यसैलाई हामी भन्छौं भर्ब प्लस नम्बर। यसैलाई हामी न्युमेरिकल रिजनिङ भन्छौं, जहाँ नम्बर पनि हुन्छ र भर्ब पनि हुन्छ। यसैलाई हामी न्युमेरिकल रिजनिङ भन्छौं। त्यही हो न्युमेरिकल रिजनिङ। फेरि ध्यान दिनुस्, जहाँ के हुन्छ? नम्बर हुन्छ र डाटा हुन्छन्। नम्बर प्लस डाटा हुन्छन्। यसैलाई हामी डाटा इन्टरप्रिटेसन भन्छौं। यो डाटा टेबलमा दिएको हुन्छन्, अथवा ग्राफमा दिएको हुन्छन्, अथवा पाई चार्टमा दिएको हुन्छ,
अथवा बार ग्राफमा दिएको हुन्छ। यस्तो डाटा, यस्तो नम्बर र यस्तो डाटालाई हामी डाटा इन्टरप्रिटेसन भन्छौँ अथवा डाटा चेकिङ भन्छौँ। जहाँ भर्ब हुन्छ र लजिक हुन्छन्, जहाँ भर्ब हुन्छ र लजिक हुन्छ, लजिक हुन्छन्, यसैलाई हामी लजिकल रिजनिङ भन्छौँ। यसैलाई लजिकल रिजनिङ भन्छौँ। जहाँ भर्ब हुँदैनन् यसैलाई हामी नन भर्बल रिजनिङ भन्छौँ। भर्ब हुँदैन भने त्यहाँ के हुन्छ? फिगर हुन्छ, पिक्चर हुन्छ, फोटो हुन्छ, ड्रइङ हुन्छ। यस्तो रिजनिङलाई हामी नन भर्बल रिजनिङ भन्छौँ। यसरी तपाईहरुलाई जम्मा कतिवटा पाठ पढ्नु पर्छन् आइक्यूमा? एउटा भर्बल, एउटा न्यूमेरिकल, अर्को न्यूमेरिकल पढ्नु पर्छ। त्यसपछि डाटा इन्टरप्रिटेसन पढ्नु पर्छ। डाटा इन्टरप्रिटेसन पढ्नु पर्छ। त्यसपछि भर्ब प्लस लजिक, लजिकल रिजनिङ पढ्नु पर्छन्। लजिकल रिजनिङ पढ्नु पर्छ जसमा हुन्छन् हाम्रो सिलोजिज्म, लजिकल डिडक्सन, स्टेटमेन्ट कन्क्लुजन, स्टेटमेन्ट आर्गुमेन्ट, हैन, स्टेटमेन्ट कोर्सेज अफ एक्सन। यो हाम्रो भर्ब प्लस लजिक अन्तर्गत पर्छन्। यो पनि हामी गर्छौं। यो कुरा ध्यान दिनु होला। यसबाट तपाईलाई 3-4 वटा क्वेशन सोध्छन् अधिकृतमा। र यो जुन हाम्रो ग्रुप हो खास गरेर स्पेशल अधिकृतको ग्रुप हो। यसमा तपाईले हाई लेभलको क्वेशनहरु पढ्नुहुन्छ। र एउटा चाहिँ हामी पढ्छौं नन भर्बल, जहाँ भर्ब हुँदैनन्, फोटो हुन्छन्, पिक्चर हुन्छन्, ड्रइङ हुन्छन्। यस्तो रिजनिङलाई हामी नन भर्बल रिजनिङ भन्छौं। यसरी तपाईहरुलाई जम्मा 5 वटा पाठ पढ्नु पर्छ र त्यही 5 वटा पाठ हामी 50 दिनमा लगभग 100 घण्टामा हामी मज्जाले पूरा गर्न सक्छौं। यही यात्रा हामी आजबाट सुरु गर्दैछौं र तपाईहरुको यात्रा सफल होस् त्यही कामना सहित हामी आज यात्रा सुरु गर्दैछौं। र तपाईहरुले के गर्दिनु पर्छन्? अलिकति पढ्दिनु पर्छन्, अलिकति प्र्याक्टिस गर्दिनु पर्छन् र अलिकति पनि तपाईहरुले सपोर्ट गर्नुभयो भने म यताबाट ग्यारेन्टेड भन्छु कि तपाई अरु भन्दा बढी ठीक गरेर एक्जामबाट आउन सक्नुहुन्छ। मज्जाले तपाई अरु भन्दा बढी ठीक गरेर तपाई एक्जामबाट आउन सक्नुहुन्छ मज्जाले। र अलिकति म तपाईलाई भन्छु यताबाट म जे भन्छु नि त्यति मात्रै हजुरले मलाई सपोर्ट गर्दिनु होला र त्यसपछि हजुरले मूल्याङ्कन गर्नु होला आफैलाई। सुरु गरौँ। हामी एउटा आज चाहिँ एउटा सामान्य नम्बर सिरिज गर्छौं। नम्बर सिरिजबाट हामी सुरु गर्छौं र सबैजनाले के ध्यान दिनु होला? हाम्रो फेसबुक पेजमा आइक्यू विधिमा हाम्रो क्यालेन्डर छ, हाम्रो शेड्युल छ। 50 दिनको त्यहाँ शेड्युल राखेको छ। सबैजनाले शेड्युल निश्चित हेर्नु होला किन शेड्युल अनुसार हाम्रो च्याप्टर अगाडि बढ्छन्। आज कुन च्याप्टर हुन्छन्, भोलि कुन च्याप्टर हुन्छन्, पर्सि कुन च्याप्टर हुन्छन्, त्यो सबै त्यहाँ लेखेको छ। सबैजनासँग शेड्युल हुनु पर्छ। शेड्युल अनुसार हाम्रो क्लास अगाडि बढ्छन्। जुन हाम्रो आइक्यू विधि फेसबुक पेजमा राखिएको छ, सुरुमै राखिएको छ। ल अब मलाई भन्नुस्, नम्बर सिरिज को मेन अफ द मैच जुन छ त्यो हो प्राइम नम्बर सिरिज।
ल मलाई भन्नुस् त यो प्राइम नम्बर आउँछन् एक्जाम मोडेल पनि हुन्छन् जुन हाम्रो फेसबुक पेजमा अपलोड गरिन्छन् युट्युबमा त्यसको फिडब्याक क्लास हुन्छन् जुमबाट हुँदैनन् प्राइम नम्बर सिरिज अब हजुरहरूले मलाई भन्नुस् 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छ 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छन् भन्नुस् 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छ कसैलाई थाहा छन् 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छ भन्नुस् कसैलाई थाहा छैनन् 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छन् अब मलाई भन्नुस् गुड 25 वटा गुड 25 वटा गुड 25 वटा हुन्छन् गुड ल ध्यान दिनु होला प्राइम नम्बर भनेको जसको 2 वटा गुणनखण्ड मात्रै हुन्छ 2 वटा गुणनखण्ड मात्रै हुन्छन् हैन 2 वटा के हुन्छन् गुणनखण्ड मात्रै हुन्छन् हजुरहरूले ध्यान दिनुला जसको 2 वटा गुणनखण्ड मात्र हुन्छन् 2 वटा गुणनखण्ड हुन्छन् यसलाई हामी प्राइम नम्बर सिरिज भन्छौं ल सबभन्दा सानो प्राइम नम्बर कुन छ 2 छ सबभन्दा सानो प्राइम नम्बर 2 त्यसपछिको प्राइम नम्बर कति हुन्छन् हजुरहरूले कमेन्ट गर्नुस् त 2 पछिको प्राइम नम्बर कति हुन्छ भन्नुस् 3 त्यसपछिको प्राइम नम्बर कति हुन्छ भन्नुस् त 3 पछिको 5 हैन 5 त्यसपछिको 7 त्यसपछिको 11 त्यसपछि भन्नुस् 13 त्यसपछि 17 त्यसपछि 19 त्यसपछि 23 त्यसपछि 29 त्यसपछि 31 त्यसपछि 37 गुड 37 पछि 41 39 हुँदैन ध्यान दिनु होला 13 गुणे 3 13 तिया 39 9 हुँदैन 3 गुणे 3 ल 41 प्राइम नम्बर भनेको सबैजना ध्यान दिला यस्तो संख्या जुन संख्यामा अरूले भाग लाग्दैनन् यसमा कुन कुनले भाग लाग्छन् 1 ले भाग लाग्छ अथवा त्यही संख्याले भाग लाग्छन् यसलाई त हामी प्राइम नम्बर भन्छौं त्यही संख्याले भाग लाग्छन् ल अर्को प्राइम नम्बर 43 47 त्यसपछि 53 ध्यान दिनु होला 51 हुँदैनन् 17 ले भाग लाग्छन् त्यसपछि 59 त्यसपछि 61 त्यसपछि 67 त्यसपछि 71 त्यसपछि 73 त्यसपछि 79 त्यसपछि 83 त्यसपछि 89 त्यसपछि 97 ल अब मलाई भन्नुस् ल अब मलाई भन्नुस् त 1 हुँदैनन् किन 1 मा यता सबैले ध्यान दिनु होला
एकमा एकको दुईवटा गुणनखण्ड छ। एकमा के दुईवटा संख्याले भाग लाग्छ, दुईटा गुणनखण्ड हुनुपर्छ। यसमा के दुईटा संख्याले भाग लाग्छ? यसमा नो, दुईटा संख्याले भाग लाग्दैनन्। यसको दुईवटा गुणनखण्ड हुँदैनन्, यसकारण यो एक चाहिँ प्राइम नम्बर छैन। 87 यसमा 3 ले भाग लाग्दैन। विधान सिंह जी, यसमा 3 ले भाग लागेन। 3 ले हेर्नुस् त, 3 दुना 6, 9 तिया 27। ल अब काउन्ट गर्नुस्, जम्मा कतिवटा छ? जम्मा कतिवटा काउन्ट गर्नुस् त। 3 2 5 वटा, त्यो 3 2 5 वटा, 3 र 2 5 वटा, 3 र 2 5 वटा, 3 र 2 5 वटा, भनेको जम्मा 25 वटा प्राइम नम्बर हुन्छ 1 देखि 100 सम्ममा। फेरि ध्यान दिनुस्, 1 देखि 50 सम्ममा कतिवटा? 1 देखि 50 सम्ममा मलाई भन्नुस्। 1 देखि 50 सम्म कतिवटा प्राइम नम्बर? 15 वटा। गुड। 5 वटा, 5 वटा र 5 वटा यतासम्म। 1 देखि 50 सम्म 15 वटा। एकदमै ध्यान दिनु होला। 50 देखि 100 सम्म कतिवटा? 50 देखि 100 सम्म 10 वटा, 10 वटा, 10 वटा। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। अर्को कुरा ध्यान दिनु होला, 2 मात्रै एउटा यस्तो प्राइम नम्बर हो जुन जोड छ, इभेन छ। संसारमा कुनै पनि 2 बाहेक अरु कुनै पनि जोड संख्या प्राइम नम्बर छैन, 2 मात्रै हो। अर्को कुरा, पुरै संसारमा यो 3 5 7 लगातार बिजोड संख्या हो। लगातार भनेको क्रमशः बिजोड संख्या हो। 3 5 7, 3 5 7 लगातार बिजोड संख्या हो जुन प्राइम छ। अरु छैन कुनै, पुरै संसारमा तपाईले खोज्नुभयो भने लगातार 3 वटा बिजोड संख्या प्राइम नम्बर छैन। 3 5 र 7 छ, यो लगातार 3 वटा बिजोड संख्या छ जुन प्राइम हो, रुट संख्या हो। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। सबभन्दा बढी यसैबाट क्वेशन बन्छन्, हैन? नेक्स्ट, ल भन्नुस्। 11 13 र 17 लगातार हो। 11 बीचमा 13 15 कहाँ गयो तनुजी? 15 छैन बीचमा बिजोड संख्या। ल भन्नुस्, भाटको स्थानमा कुन हुन्छ? भाटको स्थानमा भन्नुस्। गुड। 2 बाट सुरु छ। हजुरले ध्यान दिनुस्, 2 बाट सुरु छ। यो 2 बाट सुरु हो।
ल दुईबाट सुरु छ त्यसपछि तीन यता हेर्नुस् दुईबाट सुरु छ भन्ने निश्चित बुझ्नु होला र त्यसपछि बिजोड संख्या छ भन्ने निश्चित बुझ्नु होला यो चाहिँ प्राइम नम्बर सिरिज हो दुईबाट सुरु छ र त्यसपछि दुईबाट सुरु छ र त्यसपछि बिजोड संख्या छ भने निश्चित बुझ्नुस् यो प्राइम नम्बर सिरिज हो हैन भनेको अब कति हुन्छ 11 हुन्छन् अब 11 हुन्छ यो कुरा हजुरले ध्यान दिनु होला यदि 1 बाट सुरु हुन्छ भने ध्यान दिनुस् त यदि यो 2 को सट्टामा यदि 1 छ भने यदि 1 छ भने कति हुन्छन् 1 छ र त्यसपछि लगातार यो के छ बिजोड संख्या हो लगातार 3 वटा बिजोड संख्या हो यो पनि बिजोड संख्या छन् एक पनि बिजोड संख्या हो भन्ने बुझ्नु होला यो चाहिँ बिजोड संख्याहरूको यो सिरिज हो ऑड नंबर सिरिज छ यो ऑड नंबर सिरिज हो यो 2 ले बढेको छ यो पनि 2 ले बढेको हो यो पनि 2 ले बढेको छ ऑड नंबर 2 ले बढेको हुन्छ त्यसपछि यता के हुन्छन् 9 हुन्छ 9 हुन्छन् यो पनि ऑड नंबर हो 9 ऑड नंबर हो बिजोड संख्या हो यसले हजुरले ध्यान दिनु होला नेक्स्ट ल भन्नुस् म तपाईलाई पढाउँछु यस्तो एक्जाममा आउँछन् यस्तो भन्नुस् त यसमा के गरेको छ भन्नुस् वाटको स्थानमा कुन संख्या हुन्छ लजिक भन्नु होला सबैजना लजिक भन्नु होला कुन संख्या हुन्छ भन्नुस् त 31 गुड लजिक भन्नुस् त गुड अल्टरनेटमा ध्यान दिनु होला अल्टरनेटमा 2 प्राइम नंबर हेर्नुस् यो 2 एउटा प्राइम नंबर छाडेर 5 भएन त्यही महानुभाव हो यो 5 फेरि एउटा छाडेर 11 त्यही महानुभाव हो यो 11 फेरि एउटा छाडेर 17 त्यही हो यो 17 प्रतिभाजी केशर ओलीजी भएन 29 लाई छाडेर 23 त्यही हो यो 23 अब मलाई भन्नुस् अब त्यसपछि 29 लाई छाडेर अब के हुन्छ 31 हुन्छ त्यही हो यो 31 यता 31 हुन्छ भने हजुरले ध्यान दिनु होला उसले के गर्छन् प्राइम नंबर सिरिज बनाउँछ यसलाई हामी के भन्छौं प्राइम नंबर सिरिज बनाउँछन् एक्जाममा सोध्छन् अल्टरनेट प्राइम नंबर सिरिज अल्टरनेट यसलाई हामी भन्छौं अल्टरनेट प्राइम नंबर सिरिज भन्छौं यसलाई अल्टरनेट गर्दिन्छन् बीचबाट एउटा हटाइदिन्छन् म तपाईलाई पढाउँछु यस्तो हेर्नुस् एक्जाममा सोध्छन् कस्तो ल भन्नुस् यसमा वाटको स्थानमा के हुन्छन् कमेन्ट्स गर्नुस् त वाटको स्थानमा के हुन्छ भन्नुस् त
कमेन्ट गर्नुहोस्। 47 भन्यो हजुरहरूको माइन्डले भन्यो कि भनेन? मनोजी भन्यो कि भनेन? हजुरहरूले कमेन्ट गर्नुहोस्। लजिक हजुरहरूको माइन्डले लजिक भन्यो? लजिक भन्यो? लजिक गुड, 2 को ग्याप छन्, गुड। अब मलाई भन्नुस् त यदि उसले एउटा एउटा छाडेर यदि उसले अल्टरनेट प्राइम नम्बर सिरिज बनाउँछ भने तपाईलाई विश्वास लाग्दैन कि उसले 2टा छाडेर यो 5 प्राइम नम्बर, फेरि 2टा छाडेर 13, त्यही हो यो 13, फेरि 2टा छाडेर 23, त्यही हो यो 23, फेरि 2टा छाडेर 37, त्यही हो यो 37। अब 2टा छाडेर कति? 47, त्यही हो यता के हुन्छन्? 47, दैट इज आन्सर। यसैलाई हामी अल्टरनेट प्राइम नम्बर सिरिज भन्छौं। नेक्स्ट भन्नुस्, यसमा के गरेको छ भन्नुस् त? घाटको स्थानमा कुन संख्या हुन्छ? हजुरहरूले कमेन्ट गर्नुस्। भन्नुस् त? लजिक भन्नुस्। लजिक आयो? ल हेर्नुस्, यो 2 पछि 5 हेर्नुस्, एउटा छाडेर 5, त्यही हो एउटा छाडेर 5। त्यसपछि 2टा छाडेको छ, 2टा छाडेर 13, त्यही हो यो 13। त्यसपछि 3वटा छाडेर 1 2 3वटा छाडेर 29, त्यही हो यो 29। अब कतिवटा छाड्नु पर्छ भन्नुस् त? अब कतिवटा छाड्नु पर्छन्? 4वटा छाड्नु पर्छन्। 3 र 1 4, 4वटा छाडेर अब के हुन्छ? 47, दैट इज आन्सर। यसैलाई हामी के भन्छौं? प्राइम नम्बर सिरिज भन्छौं। त्यही हो अल्टरनेट प्राइम नम्बर सिरिज। विष्णुजी यसरी हजुरहरूले सोच्नु होला। ल भन्नुस्, यसमा के गरेको छ? हजुरहरूले कमेन्ट्स गर्नुस्। यसमा के गरेको छ? कमेन्ट्स गर्नुस् त? यसमा के गरेको छ? भन्नुस्। यसमा के गरेको छ? भन्नुस्। पोषराजी अब कुन हुन्छ? भनेन? ल ध्यान दिनुस्। मलाई भन्नुस् त, यो 2 गुणे 3 भनेको यो 6 भएन? गुड। 3 गुणे 5, त्यही हो यो महानुभाव 15। 5 गुणे 7, त्यही महानुभाव हो यो 35। ल भन्नुस्। 7 गुणे 11, त्यही हो के 77। 11 गुणे 13, त्यही हो 143।
अब भन्नुस् त 13 गुणे 17 भनेको कति 221 दैट इज आन्सर। यसरी हजुरहरूले ध्यान दिनु होला। यसैलाई हामी भन्छौं प्रोडक्ट अफ, हजुरले यता ध्यान दिनु होला, यसैलाई हामी भन्छौं प्रोडक्ट अफ कन्सिक्युटिभ लगातार प्राइम नंबर सीरीज। लगातार प्राइम नम्बरहरूको के छ प्रोडक्ट छ। यो कुरा हजुरहरूले ध्यान दिनु होला। सुभाषजी नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ भन्नुस् त, कमेन्ट्स गर्नुस् त यसमा के गरेको छ। भन्नुस् भनेन हजुरहरूको माइन्डले भनेन। गुड। अब हजुरहरूले मलाई भन्नुस् न लगातार प्राइम नम्बरहरूको यदि उसले प्रोडक्ट गर्छ भन्ने देवराज गुरुङजी। गुड। देवराज गुरुङजी यसरी हजुरलाई कमेन्ट्स गर्नुपर्छ। यदि लगातार प्राइम नम्बरहरूको यदि उसले सम गर्छ भने तपाईलाई लाग्दैन कि उसले एड पनि गर्छन्, प्रोडक्ट गर्छ भने उसले एड पनि गर्छन्, सम पनि गर्छन्। ल 2 + 3 त्यही हो यो 5, 3 + 5 त्यही हो यो 8, 5 + 7 त्यही हो 12, 7 + 11 त्यही हो 18, 11 + 13 त्यही हो 24, 13 + 17 भनेको 30 दैट इज आन्सर। यसरी हजुरहरूले सोच्नु होला। मदन जी ल भन्नुस् यसमा के गरेको छ। सोनुजी भएन। तन्नु दास जी यसरी हजुरहरूले सोच्नु होला। यसमा के गरेको छ भन्नुस् त, यसमा के गरेको छ, यसमा के गरेको छ। गुड। उसले सम गर्छ भने, उसले सम गर्छ भन्ने के उसले चाहिँ डिफरेन्स निकाल्दैन, घटाउँदैन। ऋतुजी उसले सम गर्छ भने उसले सब्ट्र्याक्ट पनि गर्छ। ल भन्नुस् दुवैको फरक 1 त्यही महानुभाव हो यो 1। 3 र 5 को फरक 2 त्यही हो यो 2। 5 र 7 को फरक 2 त्यही हो यो 2। 7 र 11 को फरक 4 त्यही हो यो 4। 11 र 13 को फरक 2 त्यही हो 2। अब कति को फरक चाहियो, 13 र 17 को फरक चाहियो भनेको 4 दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। ल भन्नुस् म तपाईलाई पढाउँछु यस्तो, इक्जाममा आउँछन् यस्तो। भन्नुस् भाटको स्थानमा के हुन्छ कमेन्ट्स गर्नुस्। कमेन्ट्स गर्नुस् यसमा के छन्।
मदन जी भन्नुस् त। संगीता जी भन्नुस्। सी गुड। भन्यो हजुरहरूको माइन्डले भनेन। गुड। 329 हुन्छ। 329 हुन्छ। प्रतिभाजी भन्यो हजुरहरूको माइन्डले भनेन। मनोज बुधाथोकी जी भनेन माइन्डले। मनोज बुधाथोकी जी। लक्ष्मी जी भनेन माइन्डले। संजू फ्यूल जी भनेन। माया कथ्यात। गुड। लक्ष्मी शाहजी गुड। यताबाट यो कमा हटाइदिनुस् न। यो कमा हटाइदिनुस् त। यो कमा हटाइदिनुस्। यो कमा हटाउनुस् त। यो कमा हटाउनुस्। यो कमा हटाउनुस् र यो बीचको जुन ग्याप जुन छ नि यो ग्याप पनि हटाइदिनुस्। यो कमा र यो ग्यापले तपाईलाई डिस्टर्ब गर्दैछन्। यो पनि प्राइम नम्बर सिरिज हो। लगातार प्राइम नम्बर सिरिज हैन प्रतिभा देवजी। 2 हेर्नुस् यो 2 पछिको प्राइम नम्बर 3। 3 पछिको प्राइम नम्बर 5। मनोज बुधाथोकी जी को दाँत हेर्नुस्। मनोज जी प्राइम नम्बर हो यो। 5 पछिको प्राइम नम्बर 7। 7 पछिको प्राइम नम्बर 11। त्यही हो यो 11। 11 जुन छ यो हो यो 11 हेर्नुस् यो 11। 11 पछिको प्राइम नम्बर 13 हेर्नुस् यो हो 13। यो हो 13। 13 पछिको प्राइम नम्बर 17। त्यही हो यो 17। 17 पछिको प्राइम नम्बर 19। त्यही हो यो 19। 19 पछिको प्राइम नम्बर कति हुन्छ 23। उन्नाइस पछिको प्राइम नम्बर 23। यो हो 23। त्यस पछिको प्राइम नम्बर 23 पछिको प्राइम नम्बर 29। त्यही हो 23 पछिको प्राइम नम्बर 29। त्यही हो यो 329। केशर ओलीजी यसैलाई हामी भन्छौं मिक्स प्राइम नम्बर सिरिज। यो पनि प्राइम नम्बर हो तर मिक्स छ। मिक्स छ। नेक्स्ट ल भन्नुस्। ल अब हजुरहरूले पहिला मलाई भन्नुस् त। ल भन्नुस्। यसमा के गरेको छ भन्नुस्। आयो हजुरहरूको मैले भन्नु हेर्नुस्। मैले तपाईलाई अहिलेसम्म मैले के भने प्राइम नम्बर सिरिज हैन। प्राइम नम्बर सिरिज त्यसपछि हजुरले ध्यान दिनु होला। त्यसपछि मैले तपाईलाई भने अल्टरनेट गर्दिन्छन् उसले। अल्टरनेट प्राइम नम्बर सिरिज
अल्टरनेट प्राइम नम्बर। त्यसपछि मैले भनिदिए के उसले के गरिदिन्छन्, प्रोडक्ट गरिदिन्छन्। यो कुरा हजुरले ध्यान दिनु होला, प्रोडक्ट अफ कन्सिक्युटिभ प्राइम नम्बर सिरिज, त्यस्तै सम अफ कन्सिक्युटिभ प्राइम नम्बर सिरिज, त्यसपछि डिफरेन्स, डिफरेन्स अफ कन्सिक्युटिभ प्राइम नम्बर सिरिज, प्रोडक्ट गर्छन्, सम गर्छन्, डिफरेन्स निकाल्छन्। त्यसपछि मैले तपाईलाई भनेको थिएँ एउटा मिक्स्ड गरिदिन्छन्, मिक्स्ड गरिदिन्छन्, मिक्स्ड प्राइम नम्बर सिरिज, मिक्स्ड प्राइम। यो चाहिँ तपाईको माइन्डमा पहिला इन्स्टल हुनुपर्छ। यो कुरा हजुरहरूले ध्यान दिनु होला, यो कुरा ध्यान दिनु होला। अब मलाई भन्नुस्, यदि प्राइम नम्बर को उसले सिरिज बनाउँछ भन्ने तपाईको माइन्डले भनेन, उ चाहिँ स्क्वायर नम्बर को सिरिज बनाउँदैन, स्क्वायर नम्बर को पनि उसले सिरिज बनाउँछन्, स्क्वायर नम्बर को पनि सिरिज बनाउँछन् उसले। त त्यही हो यो स्क्वायर नम्बर। ल भन्नुस्, यो स्क्वायर नम्बर हो। यो 1 को स्क्वायर, यो 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर भन्ने अब कति को स्क्वायर हुन्छ? 5 को स्क्वायर हुन्छन्, 5 को स्क्वायर, 5 को स्क्वायर भनेको कति? 25, दैट इज आन्सर। अब हजुरले ध्यान दिनु, उसले के गर्छन्, स्क्वायर नम्बर सिरिज पनि उसले बनाउँछन्। नेक्स्ट ल भन्नुस्, उसले के गरेको छ भन्नुस् त? स्क्वायर नम्बर सिरिज पनि उसले बनाउँछन् भने के गरेको हो? यो पनि स्क्वायर नम्बर सिरिज छन्, यो पनि स्क्वायर नम्बर सिरिज हो। तर अल्टरनेट, यसैले हामी के भन्छौं, बिजोर को स्क्वायर छन्। यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, 3 को स्क्वायर छ, सरी अल्टरनेट हेर्नुस् त, 1 को स्क्वायर, यो 3 को स्क्वायर, यो 5 को स्क्वायर, यो 7 को स्क्वायर भन्ने अब कति को स्क्वायर हुन्छ मलाई भन्नुस् त? 1 3 5 7। अब चाहिँ के हुन्छ? 9 को स्क्वायर हुन्छ भनेको 81, दैट इज आन्सर। अब चाहिँ 81 हुन्छ। यसैलाई हामी भन्छौं बिजोरको स्क्वायर, यसैले हामी भन्छौं बिजोर। बिजोरको के गरेको छ? स्क्वायर गरेको छ। यसरी हजुरहरूले ध्यान दिनु होला। ल नेक्स्ट, ल अब मलाई भन्नुस्, वाट को स्थानमा कुन संख्या हुन्छ? हजुरले कमेन्ट्स गर्नुस् त, कुन संख्या हुन्छ? हजुरहरूले कमेन्ट्स गर्नुस्, वाट को स्थानमा कुन संख्या हुन्छ? गुड ममता अधिकारी जी, यसैलाई हामी भन्छौं मिक्स्ड। हेर्नुस्, यसैलाई हामी भन्छौं मिक्स्ड स्क्वायर नम्बर, मिक्स्ड स्क्वायर नम्बर, यसैलाई हामी भन्छौं मिक्स्ड स्क्वायर नम्बर सिरिज।
कमालाई हटाइदिनुस्, स्पेसलाई हटाइदिनुस्। यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, 4 को स्क्वायर भनेको 16, त्यही हो यो 16। 4 को स्क्वायर, 5 को स्क्वायर भनेको 25, 6 को स्क्वायर भनेको यो 36 भएन। अब चाहिँ 7 को स्क्वायर भनेको 49, 8 को स्क्वायर भनेको 64, 64 को यता के हुन्छन् 6, त्यही हो 9 र 6। द्याट इज योर आन्सर। यसैले हामी मिक्स स्क्वायर नम्बर सिरिज भन्छौँ। ल यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुहोस्। सबैजना ध्यान दिनु होला, भन्नुहोस्। यसमा के गरेको छ? यो स्क्वायर नम्बर सिरिज भन्यो, हजुरको माइन्डले भन्यो, कसैको माइन्डले भन्यो, ध्यान दिनु होला। यो चाहिँ ध्यान दिनुस् त, यो 16 को नजिकमा छ, यो 36 को नजिकमा छ, यो 64 को नजिकमा छ, यो 100 को नजिकमा छ, यो 4 को नजिकमा छ। छैन? यो भनेको 2 को स्क्वायर हो, यो 4 को स्क्वायर हो, 6 को स्क्वायर हो, 8 को स्क्वायर हो, 10 को स्क्वायर हो। स्क्वायर नम्बर को नजिकमा छन्, यो कुरा हजुरले विचार गर्नु होला। स्क्वायर नम्बर को नजिकमा त छैन, स्क्वायर नम्बर को नजिकमा छ। 2 को स्क्वायर, 4 को स्क्वायर, 6 को स्क्वायर, 8 को, 10 को, अब चाहिँ 12 को स्क्वायर को नजिकमा हुन्छ। अब कति नजिकमा छ त्यो मलाई चाहियो, कति नजिकमा छ त्यो मलाई चाहियो। हेर्नुस् कति नजिकमा छन्। 4 को कति नजिकमा? 3 -1 हैन, -1, यता पनि -1 हैन। 4 को स्क्वायर भनेको 16 -1 भनेको 15, यता पनि -1 35, -1 63, -1 99। अब कतिको नजिकमा हुनुपर्छ? 12 को स्क्वायर को नजिकमा हुनुपर्छ। कति नजिक? -1 नजिक, -1 नजिकमा हुनुपर्छ। 12 को स्क्वायर भनेको 144, -1 भनेको 143। यसरी हजुरहरूले ध्यान दिनु होला। नेक्स्ट ल भन्नुस् त, यसमा के गरेको छ हजुरले ध्यान दिनुस्। भन्यो, हजुरहरूको माइन्डले भनेन, ध्यान दिनुस् त। स्क्वायर नम्बर को नजिक को त संख्या छैन, स्क्वायर नम्बर को नजिक को त संख्या छैन। हेर्नुस्, यो 1 को नजिकमा, यो 9 को नजिकमा, यो 25 को नजिकमा, यो 49 को नजिकमा। स्क्वायर नम्बर को नजिकमा हो। यो 1 को स्क्वायर, 3 को स्क्वायर, 5 को स्क्वायर, 7 को स्क्वायर। ध्यान दिनुस्, बिजोड़ संख्या, बिजोड़ संख्या, बिजोड़ संख्या, बिजोड़ संख्या, लगातार बिजोड़ संख्या छन्।
यो पनि बिजोड संख्या हो, विचार गर्नुस्। यो 1 पनि बिजोड संख्या, 3 पनि बिजोड संख्या, 5 पनि, 7 पनि बिजोड संख्या भन्ने अब जुन आउँछन् त्यो चाहिँ बिजोड संख्या भनेको 9, 9 को स्क्वायर, 1 बढी प्लस 1 गरेको छ। हेर्नुस्, प्लस 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस 1 प्लस 1, 9 को स्क्वायर प्लस 1 भनेको कति? 82, 82। यसरी हजुरले ध्यान दिनु होला। एकदमै हजुरले अलिकति पनि तपाईले आफ्नो होस गुमाउनु भयो भने कति बेला पनि के गर्न सक्छन्, उसले तपाईलाई झुक्याउन सक्छन्। किन? यो 3, 5, 7 लगातार बिजोड संख्या पनि छ, यो 3, 5, 7 लगातार प्राइम नंबर पनि छ। यो दुनियामा गजबको छ। यो लगातार बिजोड संख्या पनि छ, यो लगातार प्राइम नंबर पनि छ। हेर्नुस्, अब उसले के गर्दिन्छन्, यो 2 को सट्टामा अर्को पनि उसले राखिदिन्छन्। हेर्नुस्, नेक्स्ट ल ध्यान दिनुस्, यसमा के गरेको छ भन्नुस् त, हजुरले कमेन्ट गर्नुस् त। यो त हैन, यो त पहिला ल यो ल भन्नुस्, यसमा के गरेको छ भन्नुस् त, ध्यान दिनुस्। यो चाहिँ 3 को स्क्वायर को नजिकमा छ, यो चाहिँ 5 को स्क्वायर को नजिकमा छ, यो 7 को स्क्वायर को नजिकमा छ भने अब कति को स्क्वायर को नजिकमा हुन्छ भन्नुस् त, कति को स्क्वायर को नजिकमा हुन्छ? कारण भन्नुस्। यो जुन 5 जुन हो त्यो 2 को स्क्वायर को नजिकमा छ, 2 को स्क्वायर को नजिकमा छ, प्लस 1 हो। 2 को स्क्वायर प्लस 1, यसमा पनि प्लस 1, यसमा पनि प्लस 1, यसमा पनि प्लस 1 भने 2 को ध्यान दिनुस्, 2 बाट सुरु छ, त्यसपछि लगातार 3 वटा प्राइम बिजोड संख्या छ भने बुझ्नुस् यो प्राइम नंबर हो। 2 बाट सुरु र लगातार 3 वटा बिजोड संख्या छ भने बुझ्नु होला यो प्राइम नंबर हो। यो मतलब उसले के गरेको छ, प्राइम को स्क्वायर प्लस 1 गरेको छ। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। 7 भनेको अब चाहिँ 11 को स्क्वायर प्लस 1 भनेको 122 हुन्छ। सुजाजी यसरी हजुरहरूले ध्यान दिनु होला। यसमा के गरेको छ भन्नुस्, हजुरले कमेन्ट गर्नुस्, यसमा के गरेको छ? यसमा के गरेको छ भन्नुस्। आयो? गुड। ध्यान दिनुस्,
यो चाहिँ 1 को स्क्वायर को नजिकमा छ, यो 2 को स्क्वायर को नजिकमा देखियो, 3 को स्क्वायर को नजिकमा छ, यो 4 को स्क्वायर को नजिकमा छ। अब चाहिँ 5 को स्क्वायर को नजिकमा हुन्छ, अब 5 को स्क्वायर को नजिकमा हुन्छ हैन भनेको कति 5 को स्क्वायर को नजिकमा भनेको कति ध्यान दिनु होला 1 को स्क्वायर प्लस 1 2 को स्क्वायर प्लस 2 3 को स्क्वायर प्लस 3 12 4 को स्क्वायर प्लस 4 20 अब 5 को स्क्वायर प्लस 5 हुन्छ 5 को स्क्वायर प्लस 5 भनेको अब 30 यसलाई यसरी पनि गर्न सकिन्छ हैन ठीक छ अब हेर्नुस् यसलाई हामी यसरी पनि गर्न सक्छौं ल ध्यान दिनुस् गुड सौरभ ढुङ्गानाजी यसलाई यसरी पनि हामी गर्न सक्छौं 2 प्लस कति 4 भनेको 6 कतिले बढेको छ प्लस 6 ले अब कतिले बढ्छ प्लस 8 ले त्यसपछि अब कतिले बढ्छ भन्नुस् त सौरभ जी अब कतिले बढ्छन् 4 ले 6 ले 8 ले अब कतिले बढ्छन् 10 ले भनेको यता 30 यसरी पनि हामी गर्न सक्छौं यो क्वेशनलाई यसरी पनि हामी गर्न सक्छौं त्यो क्वेशनलाई ध्यान यसलाई हामी यसरी पनि गर्न सक्छौं सौरभ जीले भनेको जस्तै हेर्नुस् यता यसलाई हामी यसरी पनि गर्न सक्छौं 1 गुणे 2 2 गुणे 3 हेर्नुस् न लगातार 2 गुणे 3 त्यसपछि 3 गुणे 4 4 गुणे 5 अब कति हुन्छ 5 गुणे 6 हैन सौरभजीले भनेको हो यो 5 गुणे 6 भनेको अब 30 त्यही हो यो 30 यदि तपाईको लजिक यदि ठीक छ भने बुझ्नुस् तपाई जसरी गर्नुस् आन्सर सेम आउँछ यसरी हजुरले ध्यान दिनु होला आन्सर सेम आउँछ नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ भन्नुस् त यसमा के गरेको छ हजुरले कमेन्ट गर्नुस् भन्नुस् के गरेको छ कमेन्ट्स गर्नुस् त विश्वनाथ रायजी भन्नुस् के गरेको छ यो आयो हजुरको माइन्डले भनेन के गरेको हो राम किशोर यादव जी गुड प्लस गरेको छ स्क्वायर नम्बर को प्लस गरेको छ स्क्वायर नम्बर को प्लस गरेको छ हेर्नुस् यो 1 को स्क्वायर प्लस 2 को स्क्वायर यो 2 को स्क्वायर प्लस 3 को स्क्वायर स्क्वायर नम्बरहरुको सम हो यो
3 को स्क्वायर प्लस 4 को स्क्वायर है ना, 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 5 को स्क्वायर, त्यसपछि 5 को स्क्वायर प्लस 6 को स्क्वायर। यसरी हजुरले बुझ्नु होला, यसरी बुझ्नुस् न सबैजनाले, यसरी बुझ्नुस् त। 1 को स्क्वायर 1, यो 4 9 16 25 36 49 64 64। ल ध्यान दिनुस् त, यो दुवैको सम 5, त्यही हो यो 5। देखिएन, 4 प्लस 9 13। प्राइम नंबर को सम गर्छ भने के उसले स्क्वायर नंबर को सम गर्दैनन्? 9 प्लस 16 25, 16 प्लस 25 41, 25 प्लस 36 61। अब 36 प्लस 49 भनेको 85। ल गुड। 9 प्लस 6 भनेको 15, लास्टमा 5 हुनु पर्छ। दैट इज आन्सर। यसरी हजुरहरूले ध्यान दिनु होला। प्राइम नम्बरको जसरी सम गर्छ स्क्वायर नम्बरको पनि त उसले सम गर्छ। नेक्स्ट ल भन्नुस् त यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नु होला। यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुस्। भन्नुस् यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुस् त। भन्नुस् आयो हजुरहरूको माइन्डले भनेन। सौरभ ढुङ्गानाजी हेर्नुस् न, यो कुनै स्क्वायर नम्बरको नजिकको त संख्या हैन, चेक गर्नुस् न। चेक गर्नुस् त, स्क्वायर नम्बरको नजिकको संख्या छ कुनै देखिन्छ? चार को स्क्वायर प्लस 4 हैन, 4। त्यसपछि कति 7 को स्क्वायर प्लस 7 कति को हो यो देखियो। अरु कुनै लजिक छ भन्नुस् त, हजुरहरूले कमेन्ट्स गर्नुस् त। भन्नुस् भन्नुस् अरु कुनै लजिक भन्नुस् त, कसैको माइन्डले भनेन भन्नुस्। कसैको माइन्डले भन्यो कि भनेन? भन्यो? चार को स्क्वायर भनेन। यसरी हेर्नुस् त सबैजनाले, हेर्नुस् यो 4 भनेको यो 2 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, यो 4 भनेको यो 2 को स्क्वायर हो। यसरी यसरी हेर्नुस् त, यसरी सबैजनाले म यसलाई, यो 4 भनेको 2 को स्क्वायर हो। हेर्नुस् यो 4 भनेको यो 2 को स्क्वायर प्लस 4 को स्क्वायर, 4 को स्क्वायर प्लस 6 को स्क्वायर। हेर्नुस् त 4 को स्क्वायर प्लस 6 को स्क्वायर भयो। ठीक छ। 6 को स्क्वायर, 6 को स्क्वायर प्लस 8 को स्क्वायर, ठीक छ। 36 प्लस 64
भएन। त्यसपछि 8 को स्क्वायर प्लस 10 को स्क्वायर, ध्यान दिनुहोस् 8 को स्क्वायर प्लस 10 को स्क्वायर। अब कति हुन्छ 10 को स्क्वायर प्लस 12 को स्क्वायर, 10 को स्क्वायर प्लस 12 को स्क्वायर भनेको 200 कति 44। हेर्नु सबैजनाले यसलाई यसरी पनि हामी गर्न सक्छौं। ध्यान दिनुहोस् त सबैजनाले। यसलाई हामी यसरी पनि गर्न सक्छौं। यो कतिले इन्क्रिज छ बढेको छ भन्नुस्, कतिले बढेको छ, कतिले 32 ले। त्यसपछि कतिले बढेको छ 48 ले। त्यसपछि कतिले बढेको छ भन्नुस् त 64 ले। अब कतिले बढ्छ भन्यो, हेर्नुस् यो 16 गुणे 2 16 गुणे 3, यता चाहिँ 16 गुणे 4, अब चाहिँ कति 16 गुणे 5 भनेको अब 80 ले। 80 ले बढ्दा 244 भएन, 244, दैट इज आंसर। संगीताजी यसरी पनि तपाईले सोच्न सक्नुहुन्छ। यो कुरा हजुरले ध्यान दिनु होला। ल भन्नुस् यसमा के गरेको छ? यो सजिलो हो। ल हजुरले भन्नुस् त। यसमा के गरेको छ? ल यसमा के गरेको छ? ल ध्यान दिनु होला सबैजनाले। यो चाहिँ 2 को स्क्वायर हो, यो 6 को स्क्वायर हो, यो चाहिँ 12 को स्क्वायर हो, यो 20 को स्क्वायर छ। अब चाहिँ कति को स्क्वायर हुन्छन् हेर्नुस्। यो 4 ले बढेको, यो 6 ले बढेको, यो 8 ले बढेको। अब कतिले बढ्नु पर्छ? अब कतिले बढ्नु पर्छ? अब 2, यो 2, अब कतिले बढ्नु पर्छ? 4 ले बढेको, 6 ले बढेको, 8 ले, अब 10 ले, 10 ले बढ्नु पर्छ भनेको 20 र 10 30, 30 को स्क्वायर भनेको कति 900, दैट इज आंसर। यसरी हजुरहरूले ध्यान दिनु होला। ऋतुजी नेक्स्ट। ल भन्नुस् अब के गरेको छ भन्नुस्। भन्यो हजुरहरूको माइन्डले भन्यो कि भनेन? गुड, क्यूब नंबर हो, गुड। क्यूब नंबर हो, गुड। 1 को क्यूब, 1 को क्यूब
2 को क्यूब, त्यसपछि 3 को क्यूब, 4 को क्यूब। अब कति को क्यूब हुनु पर्यो? 5 को क्यूब हुनु पर्यो, 5 को क्यूब हुनु पर्यो भनेको 125 दैट इज योर आन्सर। नेक्स्ट ल अब मलाई भन्नुस् व्हाट को स्थानमा के हुन्छ भन्नुस्। भन्नुस् त व्हाट को स्थानमा के हुन्छन्? सौरभ ढुङ्गानाजी भन्नुस्। आयो कसै? गुड सौरभ ढुङ्गानाजी, यो मिक्स्ड हो, यो मिक्स्ड क्यूब नम्बर छन्। मैले भनेको थिएँ हजुरहरूलाई यो मिक्स्ड क्यूब नम्बर सिरिज हो, मिक्स्ड हो यो। यो 1 को क्यूब, 1 को क्यूब, यो 8 भनेको यो 2 को क्यूब, 3 को क्यूब, हेर्नुस् यो 3 को क्यूब हो, यो 3 को क्यूब भनेको 27। देखिएन यो 27। 4 को क्यूब, 4 को क्यूब भनेको 64। 5 को क्यूब भनेको 125। त्यसपछि 6 को क्यूब भनेको कति? 216, 216। 6 को क्यूब भनेको 216। 7 को क्यूब भनेको 343, 343। 7 को क्यूब त्यही हो यो 7 को क्यूब। अब 8 को क्यूब भनेको कति? 512, त्यही हो लास्टमा 512 यसमा छ। दैट इज योर आन्सर। यसैलाई हामी के भन्छौं? हैन क्यूब नम्बर सिरिज हो, त्यही मिक्स्ड हो। यसरी हजुरहरूले ध्यान दिनु होला। ल भन्नुस् यसमा के गरेको छ? कमेन्ट्स गर्नुस् त। भन्नुस् यसमा के गरेको छ? आयो हजुरको माइन्डले भनेन? हेर्नुस् 1 को 1 को क्यूब प्लस 2 को क्यूब है ना, प्लस 2 प्लस 2 को क्यूब भएन। 2 को क्यूब भनेको 8, 2 को यो क्यूब हो, यो 2 को क्यूब। यो 1 को क्यूब प्लस 2 को क्यूब, त्यसपछि 2 को क्यूब, त्यसपछि 3 को क्यूब भनेको प्लस 3 को क्यूब। तो 2 को क्यूब प्लस 3 को क्यूब भनेको 35। त्यसपछि प्लस 4 को क्यूब भएन? ध्यान दिनुस् त। प्लस 4 को क्यूब, 3 को क्यूब भनेको 27, 4 को क्यूब भनेको 64, त्यही हो यो 91। 4 को क्यूब प्लस 5 को क्यूब, देखियो 5 को क्यूब, त्यसपछि 5 को क्यूब प्लस 6 को क्यूब। 5 को क्यूब भनेको 125, 6 को क्यूब भनेको कति? 216। 6 र 5 जोड्नुस् त। 6 र 5 कति? 11।
लास्टमा 1 हुनुपर्छ। लास्टमा 1 भएको 4 वटा अप्सन छैन। दैट इज आन्सर। यसरी हजुरहरूले विचार गर्नु होला। ल भन्नुस्, यो जुन क्वेशन हो त्यो आर्यस अग्रवालको एक्सरसाइज 1 को ए को 80 नंबर क्वेशन हो। आर्यस अग्रवालको जुन बुक जुन छ, हजुरहरूसँग कसैसँग छ आर्यस अग्रवालजीको बुक? कसैसँग? यो आर्यस अग्रवालको बुक हो। कसैसँग छ? तन्नु दासजी, ल चेक गर्नुस् त, सबैजना चेक गर्नुस्। चेक गर्नुस् त, एक्सरसाइज 1 को ए को 80 नंबर क्वेशन छ। चेक गर्नुस् त, छ? एक्सरसाइज 1 को ए को 80 नंबर क्वेशन छ। चेक गर्नु, सबैजनाले चेक गर्नुस् त। ल ध्यान दिनुस्, यसलाई हामी कसरी गर्छौं? हजुर यसको सोलुसन हेर्नुस्, सबैजनाले यसको सोलुसन हेर्नुस् त। जो जोसँग क्वेशन छ, बुक छन् त्यो सबैले यसको सोलुसन हेर्नुस् त। ल ध्यान दिनुस्, रामकिशोरजी देख्नुभयो? सबैजनाले हेर्नुभयो? ल अब हेर्नुस्। अब यता सबैजना ध्यान दिनु होला। यता के छन्? 1 को क्यूब को नजिकमा छ। यो चाहिँ 2 को क्यूब को नजिकमा छ। यो 3 को क्यूब को नजिकमा छ। यो 4 को क्यूब को नजिकमा छ। यो 5 को क्यूब को नजिकमा छ। कति नजिकमा छ? मलाई भन्नुस्, कति नजिकमा छ? भन्नुस् त, कति नजिकमा छ? 1 को क्यूब भनेको 1, यो 3 छन्। कति नजिक भन्नुस्? +2 नजिक। मदन जी +2, यता पनि +2, यता पनि +2, यता पनि +2, यता पनि +2। अब कतिको नजिकमा हुनुपर्छ मलाई भन्नुस् त? 6 को नजिकमा। 6 को नजिकमा भनेको 6 को क्यूब भनेको कति मलाई भन्नुस् त? 6 को क्यूब भनेको 216। 216 +2 भनेको 218। हेर्नुभयो सोलुसन? सञ्जुजी कसले सोलुसन हेर्नुभयो? यस्तै हो सोलुसन? भन्नुस् त। विश्वनाथ रायजी सोलुसन हेर्नु होला बुकको। सोलुसन हेर्नुभयो? सञ्जुजी नेक्स्ट। सोलुसन हेर्नुभयो? छैन, 218 छैन। हजुरले विचार गर्नु होला कसरी सोलुसन गरेको छ, हजुरले पत्ता लगाउनु होला। नेक्स्ट। ल हेर्नुस्, यो हेर्नुस् त, त्यही एक्सरसाइजको सेम त्यही एक्सरसाइजको यो 82 नम्बर क्वेशन छन्। 80 पछि 81 पछि 82 नम्बर यो क्वेशन हो। हेर्नु सबैजनाले, यो 82 नम्बर क्वेशन छ। सबैजनाले हेर्नुस् त, त्यो क्वेशन 82 नम्बर क्वेशन हो। यो यसको सोलुसन हेर्नुस्। विनीताजी सोलुसन हेर्नुस्, सोलुसन। भन्नुस् त। भन्नुस् सोलुसन। हेर्नुभयो? गुड। अब ध्यान दिनुस्। 1 को क्यूब +1, यो 2 को क्यूब +1,
यो 3 को क्यूब प्लस 1। तनुजी हेर्नुभयो, तनुजीले हेर्नुभयो, तनुजीले हेर्नुभयो। 4 को क्यूब प्लस 1 भनेको 65। दैट इज योर आंसर। 65 हुनुपर्छ। त्यसपछि 5 को क्यूब, 5 को क्यूब प्लस 1। त्यसपछि 6 को क्यूब, 6 को क्यूब प्लस 1। 7 को क्यूब, 7 को क्यूब प्लस 1 भएन। सञ्जुजी सबैजनाले सोलुसन हेर्नु होला। सोलुसन बुकमा जुन सोलुसन दिएको छ त्यो हेर्नु होला। सञ्जुजी आएन 65। दैट इज द आंसर। नेक्स्ट ल भन्नुस्। विश्वनाथ राय जी, यो एक्सरसाइज 1 को ए को 81 नंबर क्वेशन हो। हेर्नुस् त यसको सोलुसन 81 नंबर छ। हेर्नुस् यसको सोलुसन हेर्नुस्। हेर्नु होला सबैजनाले। आर्यस बालजीको 1 को ए को 81 नंबर क्वेशन छ। सोलुसन हेर्नुस्। सञ्जुजी बुझिन्छन् सोलुसन? भन्नुस् त, भन्नुस्। बुझिन्छन् सोलुसन? सोलुसन हेर्नुस् त, 1-2 मिनेट लगाउनुस् त। यसमा के गरेको छ भन्नुस्। यसमा के गरेको छ? गुड देवराज गुरुङजी, गुड। तन्नु दास जी, ल यता ध्यान दिनु होला। यो चाहिँ हेर्नुस्, यो 1 को क्यूब प्लस 1 को स्क्वायर, यो दुवैको सम हो। ध्यान दिनुस्। किन मैले त 12 बाट मैले थाहा पाएँ। 2 को क्यूब भनेको कति? 2 दुना 4 दुना 8। 8 मा कति जोड्दा 12? 4 जोड्दा 4 भनेको 2 को स्क्वायर हो। यो 2 को स्क्वायर हो। यो 3 को क्यूब भनेको 27। 3 को क्यूब भनेको 27। तनुजी 27 मा कति जोड्दा 36? 9। 9 भनेको 3 को स्क्वायर हो। यो चाहिँ 3 को स्क्वायर हो। 4 को क्यूब भनेको कति मलाई भन्नुस् त? 4 को क्यूब भनेको 64। 4 को स्क्वायर भनेको 16। 4 को स्क्वायर भनेको 16। 4 को क्यूब 64 र 16 भनेको 80। अब 5 को क्यूब भनेको 125। 125 मा 5 को स्क्वायर जोड दिनुस्। 5 को स्क्वायर भनेको 150। ल भन्नुस्। अब कति? 6 को क्यूब, 6 को क्यूब भनेको कति? प्लस 6 को स्क्वायर। 6 को क्यूब भनेको 216 प्लस 36। ल मलाई भन्नुस्। 6 प्लस 6 भनेको कति भन्नुस् त? लास्टमा कुन हुनु पर्छ? 6 प्लस 6। 6 को क्यूब भनेको 216। 6 को स्क्वायर भनेको 36। लास्टमा 6 प्लस 6 भनेको 12 हुनु पर्छ। मतलब लास्टमा 2, लास्टमा 2 भनेको यो 252। आएन?
तन्नु जी ल नेक्स्ट गरौ बुकमा कसरी गरेको छ हजुरले थाहा पाउनुभयो बुकमा कसरी गरेको छ कतिजना थाहा पाउनुभयो कसरी गरेको छ थाहा पाउनुभयो ल ध्यान दिनुहोस् कसरी गरेको छ हजुरले ध्यान दिनुहोस् त नरेश भट्टजी ल कसरी गरेको छ हेर्नुहोस् यो कतिले बढेको छ मलाई भन्नुहोस् त कतिले बढेको छ 10 ले त्यसपछि कतिले बढेको छ भन्नुहोस् कतिले बढेको छ भन्नुहोस् त 24 ले 24 ले बढेको छ हैन 24 ले त्यसपछि कतिले बढेको छ भन्नुहोस् कतिले बढेको छ कतिले बढेको छ भन्नुहोस् 44 ले गुड 44 ले बढेको छ त्यसपछि कतिले बढेको छ भन्नुहोस् 70 ले 8 7 15 70 ले अब तपाईलाई पत्ता लगाउनु पर्छ अब कतिले बढ्नु पर्छ अब मलाई भन्नुहोस् यो तल्लोको सिरिज पत्ता लगाउनुस् त यो तल्लोको सिरिज कतिले बढेको छ यो भन्दा यो कति बढी भन्नुस् त कति बढी 14 बढी 14 बढी यो भन्दा यो कति बढी 20 बढी 20 बढी यो भन्दा यो कति बढी 26 बढी देखियो 14 बढी 20 बढी 26 बढी अब कति बढी अब कति बढी 6 ले बढ्नु पर्छ मतलब अब 32 बढी हुनु पर्छ हेर्नुस् न यो चाहिँ 6 आयो यो 6 अब 32 बढी हुनु पर्छ मतलब 70 भन्दा 32 बढी हुनु पर्छ 32 बढी बनाइदिनुस् अब 32 बढी 32 बढी गर्दिनुस् 32 बढी भनेको कति 70 भन्दा 32 बढी भनेको कति भन्नुस् 102 102 जोड्नुस् त लास्टमा 2 आएन 252 लास्टमा 2 आएन दैट इज आन्सर ऋतुजी ठीक छ यसरी पनि हामी गर्न सक्छौं हैन ऋतुजी मदन जी नेक्स्ट गरौं ल भन्नुस् यो आर्यस अखबारको एक्जाम्पल 10 मा दिएको छ नरेश भट्टजी भन्नुस् यो आर्यस अग्रवालकै हो यो एक्जाम्पल नम्बर 10 त्यही एक्सरसाइज को 1 को ए को एक्जाम्पल नम्बर 10 के गर्नुस् त छ के गर्नुस् के गर्नुस् त सिद्धु नीतजी ल भन्नुस् यसलाई कसरी गरेको छ ल भन्नुस् आयो ल ध्यान दिनु सबैजनाले
1 को क्यूब कति मलाई भन्नु त 1 को क्यूब कति 1 को क्यूब कति भन्नुस् 1 को क्यूब हेर्नुस् यो 1 को क्यूब 1 यसमा इन्टु 2 गरिदिनुस् यसमा इन्टु 2 गरिदिनुस् भनेको 2 आ प्लस 1 ल यता हेर्नुस् 2 को क्यूब कति मलाई भन्नु त 2 को क्यूब कति 2 को क्यूब 8 8 मा 2 ले मल्टिप्लाई गरिदिनुस् गुणे 2 8 दुना 16 अनि यो 4 20 भनेको यो 2 को स्क्वायर 3 को क्यूब मलाई भन्नुस् त 3 को क्यूब 3 तिया 9 तिया 27 27 मा गुणे 2 गर्नुस् त 27 दुना 54 54 मा कति जोड्दा 63 प्लस 3 को स्क्वायर देखियो सिद्धू नित जी 4 को क्यूब भनेको कति मलाई भन्नुस् 4 को क्यूब भनेको 64 64 गुणे 2 गरिदिनुस् गुणे 2 गरिदिनुस् गुणे 2 4 दुना 8 6 दुना 12 128 यसमा प्लस गरिदिनुस् 4 को स्क्वायर 4 को स्क्वायर 4 को स्क्वायर भनेको 16 8 र 6 14 2 1 3 4 144 सेम अब यता के 5 को क्यूब मा कतिले मल्टिप्लाई गर्ने 5 को क्यूब भनेको 125 यसमा 2 ले मल्टिप्लाई गरिदिने 250 आ प्लस 5 को स्क्वायर त्यही हो 275 त्यही हो यो 275 गुणे 2 आ प्लस 5 को स्क्वायर त्यही हो 275 अब कति गर्नुपर्छ भन्नुस् त हजुरहरुले कमेन्ट्स गर्नुस् त अब कति गर्नुपर्छ कमेन्ट्स गर्नुस् अब कति गर्नुपर्छ 6 को क्यूब भनेको कति भन्नुस् 6 को क्यूब भनेको कति 216 गुणे 2 भनेको 432 432 यसमा कति जोड्नु पर्छ 6 को स्क्वायर जोड्नु पर्छ 6 को स्क्वायर भनेको 36 6 र 2 8 6 र 2 8 3 3 6 3 3 6 400 कति 68 दैट गुड आन्सर हजुरले प्याटर्न थाहा पाउनुभयो n को क्यूब मा 2 ले मल्टिप्लाई गरेको छ प्लस n स्क्वायर गरेको छ त्यही हो यो प्याटर्न बुकमा कसरी गरेको छ हजुरले थाहा पाउनुभयो यसरी हजुरहरूले सोच्नु होला यसरी म तपाईहरुबाट आशा गर्छु यसरी यदि तपाईहरुले सोच्न सक्नु भयो भने निश्चित बुझ्नुस् आज होस् अथवा भोलि होस् तपाईहरुको यात्रा निश्चित रूपमा सफल हुन्छ त्यही म तपाईहरुबाट आशा गर्छु र त्यही आशा र त्यही विश्वाससँगै म चाहिँ यो ग्रुप सुरु गरेको छु र हजुरहरूले अलिकति प्रयास गर्नु होला सबैजना अलिकति मेहनत गर्नु होला र यदि तपाईहरुले मेहनत गर्नुभयो भने म यताबाट एकदमै 100% म चाहिँ यताबाट अस्वस्थ हैन म चाहिँ तपाईहरुलाई यताबाट म आशा दिन सक्छु कि हजुरहरुको एक्जाम निश्चित राम्रो हुन्छ त्यही हामी पोजिटिभ सोचसँगै हामी अगाडि बढौं सँगै अगाडि हामीले बढ्यो भने निश्चित हाम्रो सफलता आज होस् अथवा भोलि निश्चित हुन्छ त्यही हामी तपाईहरुबाट आशा गर्छौं त्यही आशा त्यही विश्वास सँगै आज हामी क्लास यही समाप्त गरौँ हैन ऋतुजी आज यति गरौँ